नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेपालीको दोस्रो ठूलो चाड तिहार आजदेखि सुरु। दीपदान आजदेखि सुरु हुने भए पनि काग तिहार भने भोलि मात्र। सोमबार बिहान 11:37 बजे भाइटिकाको उत्तम साहित्य। नेपालमा कोरोना संक्रमितको संख्या 2 लाख नाग्यो। पछिल्लो 24 घण्टामा 2539 जना संक्रमित थपिए। थप 26 जनाको मृत्यु। धार्मिक एवं ऐतिहासिक स्थल पुम्दीकोट स्थित विशाल महादेव मूर्ति निर्माण स्थलमा महादेवको मूर्ति जडान। थप निर्माण कार्यका लागि 21 करोड़ रकम आवश्यक रहेको निर्माण समिति संयोजक बरालको भनाई। लगानी बोर्डले 3वटा जलविद्युत परियोजनाका लागि 38 अर्ब 65 करोड़ रुपियाँ लगानी गर्यो स्वीकृत। विद्युत उत्पादनसँगै विद्युत खपतको आयोजना तयार पार्न प्रधानमन्त्री ओलीको निर्देशन। र नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण फुटबल खेल दर्शक सहित हुने। बंगलादेश फुटबल फेडरेशन बीएफएफले 2 मैत्रीपूर्ण खेलमा दर्शकलाई मैदान प्रवेश गर्न अनुमति दिने गर्यो निर्णय। अब समाचार विस्तारमा। कार्तिक कृष्ण त्रयोदशीदेखि शुरू हुने नेपालीहरूको दोस्रो ठूलो चाड पञ्चक अर्थात् तिहार आजदेखि शुरू भएको छ। बिहिबार बेलुकी दीपदान शुरू गर्नुपर्नेछ। यस वर्ष दीपदान आजदेखि शुरू हुने भए पनि काग तिहार कार्तिक 28 गते शुक्रबार परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। यस अवसरमा दीप दान गरे यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता रहेको छ। यसैगरी धन्वन्तरी जयन्ती र धनतेरस पर्व पनि शुक्रबार नै परेको छ। सायंकालमा त्रयोदशी भएका दिन दीप दान शुरू गर्नुपर्ने र प्रातःकालमा त्रयोदशी भएको दिन काग तिहार मनाउनु पर्ने शास्त्रीय व्यवस्था अनुसार यस्तो निर्णय गरिएको उहाँले बताउनुभयो। तिथिले घटबढको कारण यस्तो भएको समितिले जनाएको छ। दीपदान परिवारका सदस्य संख्याका आधारमा गरिन्छ। दीपदान गर्दा दक्षिण फर्काएर गर्नुपर्ने उहाँले बताउनुभयो। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल तृतीया अर्थात् भाइटिकाका दिनसम्म दीपदान गर्ने शास्त्रीय विधि छ। कार्तिक 29 गते शनिबार बिहान नरक स्नान सहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा गर्नुपर्छ। अपराह्न 1:49 बजेसम्म कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औसी तिथि लाग्ने भएकाले शास्त्र सम्मत रूपमा पर्व सम्बन्धी निर्णय गरिएको समितिका सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेलले बताउनुभयो। गाई गोरु र आम मह पूजा कार्तिक 30 गते आइतबार गर्नुपर्ने शास्त्रीय वचन छ। आइतबार बिहान 11:27 बजेसम्म औसी तिथि छ। त्यसपछि कार्तिक शुक्ल प्रतिपदा प्रारम्भ हुने भएकाले महपूजा यसै दिन गर्नुपर्ने हुन्छ। मंसिर 1 गते सोमबार तिहारको मुख्य दिन भाइटिका पर्व मनाइन्छ। बिहान 11:37 बजे भाइटिकाको उत्तम साहित्य रहेको अध्यक्ष गौतमले बताउनुभयो। मंसिर 1 गते सोमबार महान कालमा टीका लगाउन बाधा नपरे पनि साहित्य खोज्नेका लागि मकर लग्न वृष नवमास अभिबीज मुहूर्तको शुभ साइतमा दिएको समितिले जनाएको छ। राज्य सञ्चालकले भने साइतमै टीका लगाउनुपर्छ। सर्वसाधारणका लागि मध्याह्नकालमा टीका लगाउनु पनि शास्त्र सम्मत नै रहेको छ। मंसिर 1 गते भाइटिकाकै दिन यस वर्ष नेपाल सम्बतको नयाँ वर्ष मनाउनु पर्ने पनि समितिले जनाएको छ। प्रतिपदाका दिन सूर्योदय भएकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार यस्तो निर्णय गरिएको उहाँले बताउनुभयो। यसै दिनदेखि नेपाल सम्बत 1149 शुरू हुन्छ। भाइ पूजा र नेवारी भाषामा किजा पूजा पनि मंसिर 1 गते नै गरिन्छ। मंसिर 2 गते बिहान 7
4 बजेसम्म मात्र द्वितीय तिथि रहेकोले मंसिर 1 गते नै भाइटीका मनाउन शास्त्र सम्मत हुने समितिको ठहर छ। नेवार समुदायका केही संस्थाले मंसिर 2 गते भाइटीका मनाउने भनी गरेको निर्णय शास्त्र सम्मत नरहेको जनाउँदै नेवार समुदायका 3 जना पञ्चाङ्गकारले प्रकाशन गरेको 3 पात्रो पञ्चाङ्गले पनि मंसिर 1 गते भाइटीका रहेको उल्लेख गरेका छन्। सिद्धि लक्ष्मी व्यञ्जनकार कीर्ति किरण जोशी र शशिधर जोशीले समितिको स्वीकृतिमा प्रकाशन गरेको पात्रमा मंसिर 1 गते भाइटीका मनाउनु पर्ने उल्लेख गरिएको छ। यो समुदायका 3 जना पञ्चाङ्गकारले पनि कार्तिक 30 गते नै महपूजा गर्ने विषयमा आफ्नो पात्रमा उल्लेख गरेका छन्। मंसिर महिनामा भाइटीका परेकाले दाइलाई टीका लगाउनुहुन्न भनी केही मानिसले चर्चा गरे पनि त्यो शास्त्र सम्मत नरहेको समितिले जनाएको छ। शास्त्रीय ग्रन्थमा व्रत पूजा भन्ने शब्द उल्लेख गरिएको र त्यसले दाजुभाइ दुवैलाई बुझाउने अध्यक्ष गौतमको भनाइ छ। भाइटीका भनिए पनि ज्येष्ठताको क्रमानुसार नै टीका ताला गर्नु शास्त्र सम्मत हुने समितिले जनाएको छ। झिलिमिली उज्यालोको चाड तिहारको अवसरमा 1 हप्ता अघिदेखि नै राजधानी लगायत प्रमुख शहरमा थरीथरीका बत्ती बाल्न सुरु भइसकेको छ। पोखरामा बुधबार 1 कोरोना संक्रमितको मृत्यु भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखराको कोभिड-19 उपचार केन्द्रमा उपचाररत कास्की रूपा गाउँपालिका 5 का 72 वर्षीय कोरोना संक्रमित पुरुषको मृत्यु भएको हो। कार्तिक 24 गते कोरोना संक्रमण पुष्टि भई उपचाररत उनको बुधबार बिहान 8:30 बजे निधन भएको निर्देशनालयले जनाएको छ। मृत्यु भएका व्यक्ति निमोनिया र मृगौला रोगबाट पीड़ित रहेको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालय निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। गण्डकी प्रदेशमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 113 पुगेको छ। पोखरा महानगरपालिकामा बुधबार एकैपटक 145 सहित गण्डकी प्रदेशमा 182 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पोखरा महानगरका 145 सहित बागलुङका 20, पर्वतका 3, स्याङ्जाका 3, तनहुँका 7, नवलपुरका 3 र लमजुङका 1 जना गरी गण्डकी प्रदेशमा 182 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमित हुनेहरूमा पोखरा महानगरपालिकामा ओडा नम्बर 1 का 2 पुरुष, 2 का 2 पुरुष, 3 का 2 पुरुष तथा 2 महिला, 4 का 4 पुरुष, 5 का 14 पुरुष तथा 1 महिला, 6 का 5 पुरुष तथा 1 महिला, 7 का 8 पुरुष तथा 2 महिला, 8 का 6 पुरुष तथा 8 महिला, 9 का 2 पुरुष तथा 4 महिला, 10 का 6 पुरुष तथा 9 महिला, 11 का 2 पुरुष तथा 6 महिला, 12 का 5 पुरुष तथा 3 महिला, 13 का 2 पुरुष, 14 का 3 पुरुष तथा 1 महिला रहेका छन्। त्यसैगरी पोखरा महानगर वडा नम्बर 15 का 6 पुरुष तथा 1 महिला, 16 का 5 पुरुष तथा 2 महिला, 17 का 3 पुरुष तथा 7 महिला, 18 का 1 पुरुष, 19 का 2 पुरुष, 23 की 1 महिला, 25 का 1 पुरुष तथा 1 महिला, 26 का 1 पुरुष तथा 2 महिला, 27 का 2 पुरुष तथा 1 महिला, 3 र 2 का 3 पुरुष तथा 1 महिला, 33 का 2 महिला र ओडा नखुलेका 2 पुरुष तथा 1 महिला रहेका छन्। त्यसैगरी बागलुङ जिल्ला काठेखोला ओडा नखुलेका 3 पुरुष तथा 1 महिला, बागलुङ नगरपालिका ओडा नम्बर 8 का 1 पुरुष, ओडा नखुलेका 9 पुरुष तथा 6 महिला, पर्वत मोदी 7 की 1 महिला, कुस्मा नगरपालिका 6 का 2 पुरुष, स्याङ्जा पुतली बजार 1 की 1 महिला, 13 की 1 महिला, आदिखोला 4 का 1 पुरुष, तनहु व्यास का 1 पुरुष तथा 1 महिला, 3 का 1 पुरुष, 5 का 1 पुरुष, 6 का 1 पुरुष, 11 का 1 पुरुष, 12 का 1 महिला, नवलपुर कावासोती ओडा नखुलेका 2 पुरुष, गैडाकोट 1 र 2 का 1 पुरुष, लमजुङ बेसी शहर 7 की 1 महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 9703 पुगेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 2 लाख नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बुधबारसम्म 2,02,329 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसले हालसम्म मृतकको संख्या 1,174 पुगेको छ। यसैगरी हालसम्म कुल 1,62,243 जना निको भएका छन् भने 15,74,295 जनाको पीसीआर परीक्षण भएको छ।
मन्त्रालयका अनुसार बुधबार 2569 जना संक्रमित थपिएका छन् भने 1666 जना निको भएका छन्। यस्तै 38912 जना सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार हाल नेपालमा कोरोना निको हुने दर 80% रहेको छ भने अझै क्वारेन्टिनमा 1109 जना रहेका छन्। स्वास्थ्य मन्त्रालयले बुधबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा थप 26 जनाको मृत्यु भएसँगै मृतकको संख्या 1177 पुगेको हो। यस्तै पछिल्लो 24 घण्टामा 10,081 जनाको PCR परीक्षण भएको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 1261 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पोखरामा विशाल महादेव मूर्ति निर्माण स्थलमा महादेवको मूर्ति जडान गरिएको छ। पोखरा महानगरपालिका 22 स्थित पुम्दीकोटको विशाल महादेव मूर्ति निर्माण स्थलमा महादेवको मूर्ति जडान गरिएको पुम्दीकोट विकास समितिका अध्यक्ष चन्द्रकान्त बरालले बताउनुभयो। विशाल महादेव मूर्ति निर्माण समितिका संयोजक समेत रहनुभएका बरालले बुधबार महादेवको शिर भागको जटा जडान गरिएसँगै भगवान महादेवको पूर्ण आकृतिको मूर्ति स्थापना भएको जानकारी दिनुभयो। अहिले पदासन शैलीमा 51 फिट उचाइमा महादेव विराजमान हुनु भएको छ उहाँले भन्नुभयो। अब त्रिशूल डमरू र महादेवको वाहन नन्दीको जडान कार्य हुँदैछ। मूर्ति स्थापना सहित गणेशले परिक्रमा गरिरहेका 108 शिवलिङ्ग 108 स्वर्गद्वारी सिँढी लगायत संरचना निर्माण गर्दा 19 करोड रुपैयाँ खर्च भएको बताउँदै उहाँले तत्कालका लागि 2 करोड रुपैयाँ आवश्यक रहेको समेत बताउनुभयो। करिब 50% निर्माण कार्य सम्पन्न भएको छ। हरियाली बगैँचा, शान्ति स्तम्भ, गुरु महाराज आश्रम, ज्येष्ठ नागरिक मिलन केन्द्र, पार्किङ स्थल लगायत थप 50% निर्माण कार्यका लागि तत्काल 2 करोड रुपैयाँ सहित थप 20-21 करोड रकम आवश्यक रहेको छ उहाँले भन्नुभयो। थप निर्माण कार्यका लागि संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग थप कुरा राखेको बताउँदै उहाँले सहयोग गर्न चाहनुहुने सहयोगी मनहरूलाई सहयोग गर्न आग्रह समेत गर्नु भएको छ। हामीले अहिले हजुरले देख्नुभयो तल चाहिँ गुरु महाराज आश्रम र 18 वटा सटर पूजा सामग्रीहरू बिक्री कक्षा र यो एरिया र अहिले महादेव बस्ने जुन स्थान बेस र महादेव पनि करिब विराजमान भइसक्नु भएको छ र हाम्रो करिब 45% काम सम्पन्न भएको छ। अब पुम्दीकोटबाट पोखरा उपत्यका स्याङ्जा पर्वतका भूभाग सहित हिमाली श्रृङ्खला अवलोकन गर्न सकिने भएकोले महादेवको मूर्ति निर्माण पश्चात पुम्दीकोटमा धार्मिक सँगै सबै प्रकारका पर्यटक भित्रिने उल्लेख गर्दै त्यसबाट कृषि उत्पादनको खपत, होटल, रिसोर्ट, रेस्टुरेन्ट लगायतका क्षेत्रमा कारोबार तथा रोजगारी वृद्धि हुने र त्यसले समग्र अर्थतन्त्रमा ठूलो टेवा पुर्याउने अध्यक्ष बरालले बताउनुभयो। विशाल महादेव मूर्ति निर्माणको कार्यका लागि 2073 साल फागुनमा महाशिव पुराण लगाउँदा करिब 6 करोड रुपैयाँ र 20 रोपनी जग्गा दान प्राप्त भएको जानकारी दिँदै उहाँले उद्योगपति कमल जैनले महादेवको मूर्ति निर्माणको सहयोग गर्नुभएको बताउनुभयो। संघीय सरकार, प्रदेश सरकार, पोखरा महानगरपालिका लगायतका विभिन्न सरकारी निकायले सहयोग गरेको योजनामा अभियानका संयोजक बराल र वीरगञ्जका उद्योगपति मुरलीधर रुङटाङ्गाले 1-1 करोड सहित विभिन्न व्यक्ति एवं संघ संस्थाले समेत सहयोग गर्दै आएको बताउनु भएको छ। तैपनि यस्तो बन्दैछ भनिसकेपछि अब पनि फेरि तिनै तहको सरकारको आँखा यहाँ पर्छ जस्तो मलाई लागेको छ र हेर्नु मेटालिक फाइबर ग्लास भन्दो रहेछ यसलाई, यसको बुझ्न र रङ रोगनको लागि मात्रै हामीलाई 2 करोड रुपियाँको आवश्यकता पर्छ। हामीसँग बल्ल यो सम्पूर्ण सक्दै यतापट्टिको सक्दाखेरि 50% काम हामी सक्छौँ, अर्को 50% काम त सिँगै रहन्छ। फेरि सबैको राज्यका अब 3 तहका जाने सरकारका यहाँ चाहिँ त्यो भिजन पुग्नेछ र उहाँहरूले जाने सबै सरकारहरूले हामीलाई सहयोग गर्नुहुनेछ र हाम्रो काम सम्पन्न हुनेछ भन्ने हामी आशामा छौँ। गण्डकी प्रदेश सरकारले धार्मिक एवं ऐतिहासिक स्थल पुम्दीकोटलाई स्थापित तथा प्रवर्धन गरिनुपर्ने 100 गन्तव्यमा सूचीकृत समेत गरेको छ। पोखराबाट करिब 13 किलोमिटर दूरीमा रहेको सो स्थानमा समितिले उठेको स्वरूपमा 105
फिटको महादेवको मूर्ति राख्ने लक्ष्य राखेको भए पनि हवाई उडानमा हुने सम्भावित जोखिमलाई मध्यनजर गर्दै नागरिक उड्डयन प्राधिकरणको सल्लाह अनुसार बसेको स्वरूपमा 51 फिट उचाइको मूर्ति स्थापना गरेको हो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले निजी क्षेत्रको आत्मविश्वास र मनोबल नबढाइकन अर्थतन्त्रलाई गतिशील बनाउन नसकिने बताउनु भएको छ। बुधबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको भेटमा अर्थमन्त्री पौडेलले निजी क्षेत्र बिना अर्थतन्त्रलाई गतिशील बनाउन नसकिने बताउनु भएको हो। उहाँले कोभिडले सृजना गरेको चुनौतीलाई परास्त गर्दै अर्थतन्त्रलाई पुनरुत्थान गर्न, रोजगारीका अवसर बढाउन र उत्पादन बढाउने काम निजी क्षेत्र बिना सम्भव नभएको बताउनुभयो। त्यसैले अहिलेको प्रतिकूल परिस्थितिको बीच पनि व्यवसाय सुचारू गर्न र राष्ट्रिय अर्थतन्त्रमा आफ्नो ठाउँबाट योगदान दिन अनुकूल परिस्थितिको निर्माण गर्ने भूमिकामा सरकार रहेको बताउनुभयो। हामीले चाहिँ समग्र अर्थतन्त्रलाई गतिशील बनाउन, कोभिडले सृजना गरेको चुनौतीलाई परास्त गर्दै अर्थतन्त्रलाई पुनरुत्थान गर्न, रोजगारीका अवसरहरू वृद्धि गर्न, उत्पादन वृद्धि गर्न र अर्थतन्त्रलाई सबल तुल्याउन सम्भव छैन। यस्तै सरकारले घोषणा गरेका कार्यक्रमहरू कार्यान्वयनमा नगएको सम्बन्धमा आफ्नो ध्यान केन्द्रित भएको पनि अर्थमन्त्री पौडेलले बताउनुभयो। सरकारले घोषणा गरेको पुनर्कर्जा तथा स्टिमुलस प्याकेजहरू कार्यान्वयनको चरणमा रहेको पनि उहाँले बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले राजस्वका दरहरू घटाउन माग गर्नुभयो। सरकारले राजस्वका दरहरू घटाउँदा कारोबार बढ्न जाने र कारोबार बढेपछि स्वतः राजस्वको आकार समेत बढ्ने भएकोले छिटोभन्दा छिटो राजस्वको दरहरू घटाउनु पर्ने अध्यक्ष श्रेष्ठले बताउनुभयो। र आयकरलाई 25 लाई 5 गर्यो भने हजुर जो सामान अहिले जसले पनि के हुन्छ भन्नेले पनि उसले पनि हजुर त्यो 4 टाइम्स सामान झिकाउनु कोसिस गर्छ। उद्योगले पनि वर्ष अलि सामान सस्तो भएपछि सबैलाई राहत हुने भयो। यसमा हिजो हाइड्रो पावरको पनि किन्दा करका दरहरू उच्च हुँदा कुनै पनि वस्तुको मूल्य बढी हुने भएकाले कतिपय सामानहरूको अवैध आयात हुने गरेको व्यवसायीहरूले बताएका छन्। त्यसैले पनि भन्सार दर, राजस्व मूल्य, अभिवृद्धि कर लगायतका करका दरहरूमा सुधार आवश्यक रहेको तर्क व्यवसायीहरूको रहेको छ। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। लगानी बोर्डले 3वटा परियोजनाका लागि 38 अर्ब 65 करोड रुपियाँ लगानी स्वीकृत गरेको छ। बोर्डका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बोर्डको 45औं बैठकले 3वटा जलविद्युत परियोजनाका लागि 38 अर्ब 65 करोड रुपियाँ लगानी स्वीकृत गरेको हो। बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले सार्वजनिक निजी साझेदारी अवधारणामा निर्माण हुन लागेको 77.5 मेगावाट क्षमताको घुन्साखोला जलविद्युत परियोजनाका लागि 17 अर्ब 62 करोड 40 लाख रुपियाँ, 57 मेगावाटको हिमजुली दोर्दी जलविद्युत परियोजनाका लागि 10 अर्ब 61 करोड 91 लाख रुपियाँ र 65 मेगावाटको दुधखोला जलविद्युत परियोजनाका लागि 10 अर्ब 43 करोड 60 लाख रुपियाँको लगानी स्वीकृत भएको बताउनुभयो। चाहिँ टेबल गरेका एजेन्डाहरू केही चाहिँ परियोजना जो कार्यान्वयन चरणमा छन् तिनमा भएका बोटलनेक्स हर्डल्सहरूलाई फुकाउने सवालमा केही चाहिँ म्याद थप सम्बन्धित र केही चाहिँ समग्रमा मूल्याङ्कनसँग सरोकार राख्ने विषयहरू पनि रहे र बैठकले सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालित 900 मेगावाटको अरूण तेस्रो परियोजनाको पावर हाउसदेखि ड्याम साइटसम्मका लागि गठित मुआब्जा अध्ययन समितिको म्याद थप गर्ने निर्णय गरेको पनि भट्टले बताउनुभयो। यस्तै बोर्डको क्षमता अभिवृद्धि तथा संस्थागत विकासका लागि परियोजना बैंक र विभिन्न सरकारवाला निकायहरूसँग परामर्श गरी बोर्डको रणनीतिक योजना तयार गर्ने सम्बन्धमा समेत बैठकमा छलफल भएको छ। चाहिँ एउटा सार्वजनिक निजी साझेदारीमा सञ्चालित चाहिँ फ्ल्यागशिप
प्रोजेक्ट हो 900 मेगावाटको। त्यसको चाहिँ पावर हाउसदेखि ड्याम साइटसम्मको चाहिँ पहुँचमा आएको चाहिँ मुआब्जाको अध्ययन समितिको चाहिँ म्याद थप सम्बन्धित जसको कार्यदेश विगतमै तोकिएको थियो। लगानीकर्तालाई एकल बिन्दु सेवा केन्द्रद्वारा सहज र शीघ्र सेवा प्रदान गर्ने गरी स्वचालित बनाउने र नलेज म्यानेजमेन्ट पोर्टलको स्थापना गरी उपयोग गर्ने सम्बन्धमा समेत छलफल भएको भट्टले बताउनुभयो। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विद्युत उत्पादन सँगसँगै विद्युत खपतको आयोजना तयार पार्न समेत बोर्डलाई निर्देशन दिनुभएको भट्टले बताउनु भएको छ। यसबाहेक बैठकमा बोर्डद्वारा प्रबन्धन र सहजीकरण भएका परियोजनाहरूको कार्यान्वयनको अवस्था र बोर्डका गतिविधिको सम्बन्धमा समेत छलफल भएको थियो। ढाका टोपी नेपाली समाजको पहिचान हो, जसलाई हाम्रो आस्थाको प्रतीक पनि मानिन्छ। त्यसैले विभिन्न चाडपर्व कार्यक्रममा ढाका टोपी लगाउने गरिन्छ। तिहारमा भाइटिकाको दिन दाजुभाइले ढाका टोपी लगाउने प्रचलन रहेको छ। दिदीबहिनीले पनि ढाका टोपी उपहार दिने गर्छन्। त्यसैले अन्य समय भन्दा तिहारमा ढाका टोपी व्यापार बढी हुने गरेको छ। यसपटकको तिहारमा कोभिडको असर भए पनि ढाका टोपीको व्यापार बढेको व्यापारीहरू बताउँछन्। ढाका टोपी नेपालीको आफ्नै चिनारी र गौरव पनि हो। ढाका टोपी केवल शिर ढाक्ने वस्त्रको रूपमा मात्र नभएर नेपाली समाजको आफ्नै पहिचान पनि हो। यो हाम्रो आस्थाको प्रतीक पनि हो। त्यसैले विभिन्न चाडपर्व, विवाह, व्रतबन्ध, सभा सम्मेलनमा ढाका टोपी लगाउने प्रचलन रहेको छ। तिहारमा पनि ढाका टोपीको प्रयोग गरिन्छ। गलामा सयपत्री र मखमलीको माला, निधारमा सप्तरङ्गी टीका र शिरमा ढाका टोपीले हरेक दाजुभाइ तिहारको दिन सजिने गर्दछन्। तिहारमा ढाका टोपी लगाउँदा माइतीको मान प्रतिष्ठा बढ्छ भन्ने विश्वासले हरेक चेलीले आफ्ना दाजुभाइलाई उपहारको रूपमा स्नेहपूर्वक ढाका टोपी दिने प्रचलन पनि छ। त्यसैले तिहार नजिकिँदै जाँदा ढाकाको टोपीको व्यापार पनि बढ्दै जाने गरेको व्यवसायीहरूले बताएका छन्। यसपटक सबै क्षेत्रमा कोभिडको असर परे पनि ढाका टोपीको व्यापारमा कुनै असर नपरेको व्यापारीहरूको भनाइ छ। नेता भएको कारणले शिरमा टोपी लाउँदाखेरि चाहिँ एउटा दाजुभाइ, दिदीभाइ, दाजुबहिनीको नाता चाहिँ एकदम अटुट हुने भन्ने एउटा धार्मिक ग्रन्थ अनुसार त्यसरी नै चलेको हो र यो सालको तिहारमा अलि बेसी टोपी गइरहेको छ। सबैले टोपीहरू खरिद गर्नुभएको छ र साथसाथै हाम्रो यो नेवार बस्ती, नेवार कल्चरमा चाहिँ, नेवार संस्कृतिमा चाहिँ जस्तै अब वर्ष दिन अथवा एउटा चाहिँ के हुन्छ त्यो अब चोखिने काममा पनि टोपीहरूको धेरै क्रेज बढेको छ। नयाँ पुस्ताले ढाका टोपी लगाउने प्रचलन बढे पनि तिहारमा ढाका टोपी भन्दा अन्य किसिमको लुगाफाटो उपहार दिने प्रचलन पनि झाँगिँदै गएको छ। यसले भाइटिकामा ढाका टोपीको प्रयोग गर्ने र भाइटिकाको दिन माइतीको टाउको खाली राख्नु हुँदैन भन्ने मान्यतालाई पनि चुनौती दिएको छ। बुधबार पनि शेयर बजारमा परिसूचक नेप्से बढेको छ। नेप्से 1.72% अर्थात् 28.79 अङ्कले बढेर 1767 बिन्दुमा पुगेको छ। सेन्सेक्स परिसूचक पनि 5.26 अङ्कले बढेर 335.62 अङ्कमा बन्द भएको छ। नेप्से परिसूचक बढ्नुमा बैंकिङ प्रणालीमा रहेको अधिक तरलतालाई प्रमुख कारणको रूपमा लिएको छ। बैंकमा अधिक तरलता हुँदा ब्याजदर सस्तो भएको छ। सस्तो ब्याजदर भएकै कारण शेयर बजारमा राम्रो प्रभाव परेको देखिएको हो। अहिले बैंकिङ क्षेत्रमा निक्षेपको ब्याजदर 5% भन्दा तल छ भने कर्जाको ब्याजदर पनि 8% को आसपासमा रहेको छ। सस्तो ब्याजदरमा कर्जा पाउने भएपछि लगानीकर्ता उत्साहित भएका छन्। यसबाहेक बैंक तथा वित्तीय संस्था लगायत नेप्सेमा सूचीकृत कम्पनीहरूले गत वर्षको नाफाबाट लाभांश घोषणा गरिरहेकाले त्यसको असर पनि बजारमा देखिएको छ। यस्तै चालू आर्थिक वर्षको पहिलो त्रैमासिकको वित्तीय विवरणहरू प्रकाशित भइराखेको र अधिकांश कम्पनीहरूको वासलत राम्रो देखिएपछि लगानीकर्ताहरूले लगानी बढाएका छन्। त्यसैले बजारमा लगानी भित्रिँदा शेयरको माग बढ्न गएकोले परिसूचकमा पनि सकारात्मक असर परेको देखिन्छ। हिजो बुधबार पनि बजारमा 4,09,96,04,742 रुपैयाँ बराबरको 1,24,23,651 किता शेयर खरिद बिक्री भएको छ।
कारोबारमा आएका समूहमध्ये फाइनान्स समूह बाहेकका सबै समूह बढेका छन्। सबैभन्दा धेरै व्यापार समूह 9.99% बढेको छ। उत्पादन तथा प्रशोधन समूह 6.21% बढेको छ भने निर्जीवन बीमा समूह, म्युचुअल फण्ड र अन्य समूह 4% बढेका छन्। बैंकिङ समूह पनि 1.15% बढेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले राष्ट्रपति डोनाल्ड ट्रम्पले गत हप्ता भएको राष्ट्रपति चुनावमा हार स्वीकार नगर्नु लज्जास्पद भएको बताउनु भएको छ। यद्यपि बाइडेनले सत्ता परिवर्तनलाई कसैले पनि रोक्न नसक्ने कुरामा जोड दिनु भएको छ। यसैबीच डोनाल्ड ट्रम्पले पुनः ट्वीट गर्दै अन्त्यमा आफ्नै जित हुने दावी गर्नु भएको छ। ट्रम्पले थुप्रै ट्वीट गरेर मतदानमा गडबडी भएको बताउँदै लेख्नु भएको छ, हामी जित्छौं। यद्यपि उहाँको ट्वीटलाई पुनः ट्विटरले विवादास्पद बताएका छन्। ट्रम्पले पहिले पनि बाइडेनको जित चुनावी भ्रष्टाचारले भएको बताउनु भएको थियो। यद्यपि उहाँले यसको कुनै प्रमाण दिनु भएको छैन। वास्तवमा अमेरिकामा हरेक 4 वर्षमा हुने राष्ट्रपति चुनावमा मिडियाले उम्मेद्वारलाई सिधै जितेको नभनी उहाँले जित्ने अनुमान गरिएको भन्दै समाचार प्रकाशित गर्छन्। यस्तो औपचारिक कारणले पनि हुन्छ। अमेरिकामा अहिलेसम्म कुनै पनि राज्यमा परिणाम घोषणा गरिएको छैन। अहिले पनि कुनै स्थानमा मतगणना चलिरहेको छ र यसको नतिजा अन्तिम डिसेम्बर 14 मा अमेरिकी इलेक्टोरल कलेजको बैठक भएपछि मात्र प्रकाशित हुनेछ। पोखरा न्यूजमा पालो खेल समाचारको। नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण फुटबल खेल दर्शक सहित हुने भएको छ। बंगलादेश फुटबल फेडरेशन बीएफएफले 2 मैत्रीपूर्ण खेलमा दर्शकलाई मैदान प्रवेश गर्न अनुमति दिने निर्णय गरेको हो। नेपाल र बंगलादेश बीच कार्तिक 28 मंसिर र मंसिर 2 गते ढाकामा 2 मैत्रीपूर्ण खेल हुँदैछ। बीएफएफले दुवै खेलमा दर्शकलाई प्रवेश गर्न दिने निर्णय गरेको हो। विश्वभर फैलिरहेको कोरोना महामारीका कारण अधिकांश देशमा दर्शकलाई मैदान प्रवेशमा रोक लगाइएको छ, तर बीएफएफले फिफा र एसियाली फुटबल महासंघ एएफसी को नियममा रहेर मैदानमा दर्शक प्रवेश गराउने जनाएको छ। यद्यपि मैदानमा कति संख्यामा दर्शक प्रवेश गराउने भन्ने बारे बताइएको छैन। बीएफएफले खेलको टिकट मूल्य समेत तोकेको छ। उसले भिआईपी प्याराफिट तर्फ 500 टाका र सामान्यतर्फ 100 टाका तोकेको छ। ढाका स्थित बंगबन्धु राष्ट्रिय रंगशालामा हुने मैत्रीपूर्ण खेल नेपाली समय अनुसार साँझ 5:15 बजे शुरू हुनेछ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपालले साफ च्याम्पियन पछि बंगलादेशसँग खेलेको छैन। 2075 सालको भदौमा ढाकामा भएको साफको समूह चरणमा नेपालले बंगलादेशलाई 2-0 ले हराएको थियो। पोखरा न्यूजमा पालो मौसम समाचारको। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशको पहाड़ी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै राति देशको पहाड़ी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने पनि महाशाखाले जनाएको हो। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालीको दोस्रो ठूलो चाड तिहार आजदेखि सुरु। एम दीपदान आजदेखि सुरु हुने भए पनि काग तिहार भने भोलि मात्र सोमबार बिहान 11:37 बजे भाइटिकाको उत्तम साइत। नेपालमा कोरोना संक्रमितको संख्या 2 लाख नाग्यो। पछिल्लो 24 घण्टामा 2539 जना संक्रमित थपिए, थप 26 जनाको मृत्यु। धार्मिक एवं ऐतिहासिक स्थल पुम्दीकोट स्थित विशाल महादेव मूर्ति निर्माण स्थलमा महादेवको मूर्ति जडान। थप निर्माण कार्यका लागि 21 करोड रकम आवश्यक रहेको निर्माण समिति संयोजक बरालको भनाई। लगानी बोर्डले 3वटा जलविद्युत परियोजनाका लागि 38 अर्ब 65 करोड रुपियाँ लगानी गर्यो स्वीकृत। विद्युत उत्पादन सँगसँगै विद्युत खपतको आयोजना तयार पार्न प्रधानमन्त्री ओलीको निर्देशन। र नेपाल र बंगलादेश बीचका मैत्रीपूर्ण फुटबल खेल दर्शक सहित हुने। बंगलादेश फुटबल फेडरेसन BFF ले 2 मैत्रीपूर्ण खेलमा दर्शकलाई मैदान प्रवेश गर्न अनुमति दिने गर्यो निर्णय।